जुन इक्वेसन दिएछ त यो होमोजेनियस हो कि नन होमोजेनियस हो त नोट यहाँ यहाँनिर इक्वलमा केही न केही छ त केही न केही छ भने त यो नन होमोजेनियस इक्वेसन हो त्यसको नन होमोजेनियस इक्वेसनको लागि जेनरल सल्युसन निकाल्नलाई हामीलाई पीआई चाहिन्छ सीएफ पनि चाहिन्छ पीआई दुवै चाहिन्छ त्यसको लागि अब अर्को प्रश्न यस प्रकारको छ सोल्भ द बाउन्ड्री भ्यालु प्रब्लम अब एउटा इक्वेसन दिएछ त्यसलाई बाउन्ड्री भ्यालु प्रब्लम दुईवटा त बाउन्ड्री भ्यालु हुन्छ जुन इक्वेसन दिएछ त यो होमोजेनियस हो कि नन होमोजेनियस हो त नोट यहाँनिर इक्वलमा केही न केही छ त केही न केही छ भने त यो नन होमोजेनियस इक्वेसन भयो त्यसको नन होमोजेनियस इक्वेसनको लागि जेनरल सल्युसन निकाल्नलाई हामीलाई पीआई चाहिन्छ सीएफ पनि चाहिन्छ पीआई दुवै चाहियो त्यसको लागि सोल्भ गरौँ गिभेन the equation y double dash 2y equal x equation 1 from equation 1 which is non homogeneous equation differential equation नन होमोजेनियस डिफरेंशियल इक्वेशन त्यसको लागि द ए सोल्युसन के चाहियो यसको लागि अब यहाँ m स्क्वायर भइदियो प्लस 2m प्लस 2 इक्वल 0 अब यसलाई m स्क्वायर के भइदियो माइनस 2 अब m इक्वल के भइदियो प्लस माइनस रूट अंडर 2i भइदियो ठीक सेम त्यस्तै गइरहेछ तर यहाँनिर एउटा यक्स को कारणले अलिकति प्रश्न फरक भइरहेछ ठीक छ अब यसको सीएफ कति हुन्छ त तपाईले थाहा भयो सीएफ अफ कति हुन्छ त यहाँ एंगल मतलब प्लस माइनस मा हो त C1 अब C1 यहाँनिर के हुन्छ cos अब 2x plus C2 sin 2x यो हाम्रो सीएफ सल्युसन भयो तर यसमा अब पीआई सल्युसन चाहियो त पीआई सल्युसन जुन हाम्रो इक्वेसनमा सिस्टम अफ सेकेन्ड अर्डर को लागि हामी गरे थियो त्यस्तै यहाँ पनि जुन इक्वेसन को बाहिरी पट्टि हो राइट ह्यान्ड साइडमा त्यो कुन फंक्सन हो पोलिनोमियल हो कि कस्तो प्रकारको फंक्सन हो कि एक्सपोनेन्शियल जुन प्रकारको त्यसैको हिसाबले हामीले फर्मुला लाग्छ त द ट्रिवल सल्युसन अथवा ट्रिवल सल्युसन अथवा पीआई सल्युसन त पीआई इक्वल y हुन्छ अब यसको लागि सल्युसन यो त पोलिनोमियल फंक्सन हो त पोलिनोमियल मा त सिंगल हो त C1 यहाँ C1 छ C2 हो त यहाँनिर C3 लेख्न मिल्छ C3x plus C4 ठीक छ अब यसलाई हामीले के गर्नु पर्यो अब C3 र C4 को भ्यालु निकाल्नु पर्यो त त्यसको लागि फर्स्ट अफ अल यो इक्वेसनलाई सर्टिफाइड गर्नलाई यो इक्वेसनसँग कम्पेयरिङ गर्नुपर्छ यो इक्वेसनसँग कम्पेयरिङ गर्नलाई यहाँ सेकेन्ड मतलब चाहियो डेरिभेटिभ त त्यो इक्वेसनसँग कम्पेयरिङ गर्नलाई त एकचोटी डेरिभेटिभ गर्दाखेरि त C3 आयो दुईचोटी डेरिभेटिभ गरियो भने यो आइदियो फ्रम इक्वेसन ए इक्वेसन यसलाई ए मानौ इक्वेसन ए 1 मैले गरे थियो ए पनि गर्दा केही फरक पर्दैन त के हो जुन डबल ड्याश हो त्यहाँनिर त यो 0 आइदियो त 0 प्लस यो 2 को 2 तर y त हामी यति ल्याएछ 3x plus 4 ल अब 2 into C3x plus C4 इक्वल कति छ हामीसँग x भइदियो अब यसलाई यो त 0 भयो 2C3x plus 2C4 equal x अब यो कम्पेयरिङ गरेर हामीले c को भ्यालु निकाल्थ्यौ त जुन कम्पेयरिङ गरेर c को भ्यालु निकाल्थ्यौ भने त यहाँनिर C3 को भ्यालु कति भइदियो 1/2 र C4 को भ्यालु 0 आइदियो अब C3 C4 को भ्यालु आइदियो भने त हामीलाई कति यो मतलब C3 C4 को त पीआई सल्युसन कति आयो y इक्वल मतलब C3 को भ्यालु 1/2 x C4 को त 0 त पीआई कति आइदियो 1/2 x plus 2x मात्र
यसपछि हामीलाई जेनरल सोलुसन चाहियो। अब जेनरल सोलुसन किन चाहियो? फर्स्ट अफ अल त यो y चाहियो, y मा हामीलाई भ्यालु पुट गर्नुपर्छ, त्यसको लागि जेनरल सोलुसन बनाउनु पर्यो हामीलाई। अब p आएपछि हामीलाई जेनरल सोलुसन चाहियो, जेनरल सोलुसन। त जेनरल सोलुसनमा हामी y इक्वल के हुन्छ cf प्लस pi, y इक्वल cf प्लस pi। त y जुन हामी ल्याएछौँ y इक्वल मतलब cf कति ल्याएछौँ c1 इन्टु cos रूट 2x प्लस c2 इन्टु साइन रूट 2। तो यहाँनिर c1 cos रूट 2x प्लस c2 साइन रूट अंडर 2x प्लस यो पी कति ल्याएछ पी 1/2x। ठीक छ। अब यो y भ्यालु आइदियो, तर अब बाउन्ड्री भ्यालु प्रब्लम भन्दैछ निकाल्नलाई, बाउन्ड्री भ्यालु प्रब्लम। त जुन बाउन्ड्री भ्यालु प्रब्लम हो त्यसलाई निकाल्नु पर्यो। त यो निकाल्नको लागि के गर्नु पर्यो हामीले, यसमा y लाई एकचोटि 0 राख्ने, एकचोटि पाई राख्ने। त राख्ने यहाँ इक्वेसन 2 मानिदो 3 फ्रम बाउन्ड्री इक्वेसन 3 बाउन्ड्री भ्यालु प्रब्लम, बाउन्ड्री भ्यालु प्रब्लम। यसको लागि त y 0 इक्वल 0 छ, त y लाई एकचोटि 0 राख्यो भने यहाँ c मतलब c1 cos 2 रूट यहाँ 0 भइदियो प्लस c2 साइन 2 इन्टु 0 प्लस 1/2 इन्टु 0। यो 0 भयो, यो 0 हुँदाखेरि 0, तर यहाँनिर c1 कति आइदियो 0, किनकि यसलाई गर्दाखेरि यो एंगल 0 हुँदाखेरि त cos 1 हुन्छ, त यो c1 0 आइदियो। अर्को यसैमा पाई राख्दाखेरि के हुन्छ, यहाँनिर 0 हो, तर यहाँ 0 गर्दाखेरि कति भयो c1 cos 2 इन्टु पाई प्लस c2 साइन 2 इन्टु पाई प्लस 1/2 इन्टु पाई। ठीक छ, यहाँसम्म दिक्कत छैन। तर c1 इक्वल त यहाँ 0 हो, c1 त यो सबै होल पावर 0 भइहाल्छ। त 0 इक्वल c2 गर्न मिल्छ साइन 2 पाई प्लस 1/2 पाई, यति त गर्न मिल्छ। अब यसलाई हामीले यसलाई यता फाल्दाखेरि मानौ c2 साइन रूट 2 पाई इक्वल माइनस 1/2 पाई, यति त गर्न मिल्छ मजाले। अब c2 को भ्यालु निकाल्नलाई त हामीले यसको भगे गर्नु पर्यो। त यहाँनिर पाई/2 यो के भइदियो साइन 2 पाई यति, अथवा यसलाई माइनस पाई/2 साइन रूट 2 पाई, यति त गर्न मिल्छ c2 को भ्यालु। अब यो दुवै भ्यालु इक्वेसन 3 मा राखिदिने, इक्वेसन यो 3 मा राख्दाखेरि हाम्रो त्यो रिक्वायर्ड सोलुसन भइहाल्छ। त फ्रम इक्वेसन 3 त y इक्वल c1 कति छ हाम्रो c1, अब त यो त 0 भइदियो, त पुरा होल पार्ट 0 भइदियो, 0 प्लस c2 कति छ c2 त यति हो माइनस 1/2 साइन 2 पाई। अब यहाँनिर के हो साइन 2x प्लस 1/2x। अब यसलाई y इक्वल माइनस 2 साइन रूट 2 पाई इन्टु साइन 2x प्लस 1/2x। यो हाम्रो के भइदियो व्हिच इज रिक्वायर्ड सोलुसन भइदियो, यही वाला हाम्रो के भइदियो व्हिच इज रिक्वायर्ड सोलुसन यो वाला भइदियो। ल अब हामीले इनिशियल भ्यालु प्रब्लममा होमोजेनियस नन होमोजेनियस दुवैको कुरा गरिसक्यो। अब कसको कुरा गर्ने हो आइजन भ्यालु र आइजन भेक्टर, त्यो अर्को भिडियोमा लिएर हामी उपस्थित हुनेवाला छौँ र दुवैलाई एकैचोटि कम्बाइन गरेर सोध्ने प्रश्न पनि लिएर उपस्थित हुनेछौँ। र आजको लागि यति, हस्त, धन्यवाद।